आज विक्रम सम्वत 2078 साल असार 11 गते शुक्रबार, ईस्वी सम्वत 25 जुन 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा नारायण जोशी र सरोज कोइरालाको नमस्कार। संसदीय प्रक्रिया मिचेर फेरि 20 जना नियुक्त ठाकुर महत्व समूहका 8 निवर्तमान सांसदद्वारा बैठक बहिष्कार। धारा 76 को उपधारा 5 दललाई नभई सांसदलाई भएको वरिष्ठ अधिवक्ताको दावी। कोरोना महामारीमा स्वास्थ्य मन्त्री फेरिएको फेरिए लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण दैनिकमा छापिएको गाउँ फर्कनेलाई घरजग्गा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। तनहुँको एक गाउँपालिकाले गाउँ फर्कन चाहनेका लागि जग्गा उपलब्ध गराउने भएको छ। यसका अलावा गाउँपालिकाले उनीहरूलाई घर बनाउन 1 लाख रुपैयाँ समेत अनुदान दिने घोषणा गरेको छ। तनहुँको रिसिङ गाउँपालिकाको 10औं गाउँसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उपाध्यक्ष गिनुमाया थापाले यस्तो कार्यक्रम घोषणा गरेकी हुन्। गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले शुरूआतदेखि नै गाउँमा फर्कौं लाग्ने बनाउने घोषणा गरेका थिए। हाम्रो उद्देश्य गाउँ फर्कौं बनाऊ भन्ने थियो। उनले भने धेरै काम भइसकेका छन्, अब साँच्चीकै गाउँ आउन चाहनेका लागि प्रोत्साहन स्वरूप यस्तो व्यवस्था बजेट मार्फत नै गर्न लागेका हौं। गाउँपालिकाले यसका लागि रिसिङ थात्थलो भएको प्रमाणपत्र भए पुग्ने बताएको छ। पर्याप्त पूर्वाधार अभावमा जिल्लाकै कछार क्षेत्र मानिने हालको रिसिङ गाउँपालिकाका क्षेत्रबाट बसाई सरेर जानेको संख्या धेरै थियो। तर साबिक काहुँ, शिवपुर, रामजाकोट, रिसिङ, रानीपोखरी तथा भिरकोट गाविस मिलेर बनेको गाउँपालिका स्थानीय सरकारका रूपमा आएपछि भौतिक पूर्वाधार विकास र सड़क, कालो पत्रे आदिमा जोड़ दिइएको छ। सुन्दै हुनुहुन्छ नेपाली खबर। अब पहिलो पृष्ठका खबर नागरिक दैनिकमा धारा 76 को 5 दललाई होइन सांसदलाई हो शीर्षकमा खबर छापिएको छ। कानून व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका क्रममा संविधानको धारा 76 को उपधारा 5 ले बहुमत सांसदको समर्थनमा वैकल्पिक सरकारको व्यवस्था गरेको तर्क गरेका छन्। उक्त उपधारामा दल नभई सांसदले बहुमतको सरकार बनाउन पाउने व्यवस्था भएको जिकिर गर्दै उनीहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा बिहिबार बहस गर्ने कानून व्यवसायीले प्रतिनिधि सभा विघटन बदरको माग गरेका थिए। विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई 146 जना रिट निवेदक पक्षका कानून व्यवसायीले बहसमा संविधानमा नभएको अधिकार राष्ट्रपतिले प्रयोग गरेको दोहोर्याएका थिए। उनीहरूले प्रतिनिधि सभाका 149 सदस्यको हस्ताक्षर राष्ट्रपतिलाई बुझाउनु वैकल्पिक सरकार निर्माणको मुख्य आधार भएको बताएका थिए। बुधबारको सुनवाईमा पनि सबैजसो कानून व्यवसायीले राष्ट्रपतिले संविधानमै नभएको अधिकार प्रयोग गरी बहुमत सांसदको हस्ताक्षरलाई मान्यता नदिएको जिकिर गरेका थिए। महाराज धिराजका निर्णय समेत खारेज हुन्थे, तर राष्ट्रपतिको निर्णय पुनरावलोकन गर्न मिल्दैन भन्ने दाबीले न्यायपालिकालाई चुनौती शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सन्दर्भमा राष्ट्रपति कार्यालयको लिखित दाबीले इजलासभित्र र बाहिर गम्भीर बहस जन्माएको छ। राष्ट्रपतिले राष्ट्राध्यक्षको रूपमा आफूले गरेको निर्णय अदालतको क्षेत्राधिकारमा नपर्ने भन्दै पुनरावलोकन नहुने लिखित दाबी अदालतमा पठाएकी छिन्। जबकि तत्कालीन श्री 5 महाराज धिराजले विघटन गर्दा समेत सर्वोच्च अदालतले असंवैधानिक भनेर संसद पुनर्स्थापना गरेका नजिर छन्। राष्ट्रपति कार्यालयबाट सर्वोच्च अदालतमा प्रस्तुत 8 पृष्ठ लामो पत्रको 12औं बुँदामा भनिएको छ, संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि 2 जना दावीकर्ताले पेश गर्नुभएको दावीमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहे वा नरहेको विषयमा यकिन गरी निर्णय गर्ने अधिकार र कर्तव्य स्वयं सम्माननीय राष्ट्रपतिको हो। राष्ट्रपति संविधान भन्दा माथि होइन, उहाँको प्रश्नमा सर्वोच्च बोल्नुपर्छ भन्दै नयाँ पत्रिकाले सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीको प्रतिक्रिया छापेको छ। राष्ट्रपति संविधान भन्दा माथि हो भन्ने मान्यता नै गलत हो। राष्ट्रपतिलाई त्यस्तो अधिकार छ भनेर संविधानमा कतै लेखिएको पनि छैन। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 मा उनीहरूमाथि मुद्दा नचलाउने उल्लेख छ, तर संवैधानिक र राजनीतिक निर्णयमा मुद्दा नलाग्ने भनेर हाम्रो संविधानले छुट दिएको छैन। राजाको घोषणा विपरीत सर्वोच्चले शाही आयोग खारेज गर्यो।
राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी भन्नुहुन्छ, तत्कालीन राजाबाट भएको कार्यको न्यायिक पुनरावलोकन हुन नसक्ने भनेर किटान 2047 सालको संविधानको धारा 31 ले गरेको थियो, तर सर्वोच्चले पुनरावलोकन गर्न सक्ने भनी फैसला गर्यो। राजाले प्रधानमन्त्रीका सिफारिसमा संसद विघटन गर्दा पनि सर्वोच्चले उल्ट्यायो। राजाले आफ्नै विवेकले शाही आयोग गठन गर्दा पनि सर्वोच्चले खारेज गरिदियो। अहिलेको राष्ट्रिय अध्यक्षलाई त त्यस्तो अधिकार छैन, त्यसैले मुद्दा नलाग्ने भन्ने प्रश्नै भएन। नयाँ पत्रिकाले नै इजलासमा राष्ट्रपतिको चर्चा, सर्वोच्चबाट राष्ट्रपतिको अधिकारबारे स्पष्ट व्याख्या गर्न माग शीर्षकमा यससँगै अर्को खबर छापेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट उप बहस गर्दै कानून व्यवसायीहरूले राष्ट्रपतिको काम, कर्तव्य र अधिकारबारे सर्वोच्च अदालतबाट व्याख्या गरिनुपर्ने माग गरेका छन्। संविधान र छुट्टै कानूनमा त्यसबारे उल्लेख भए पनि अदालतबाट व्याख्या जरुरी रहेको उनीहरूको भनाइ छ। बिहिबार 9 वरिष्ठ अधिवक्ताले बहस गरे। सुरुमा बहस गरेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले संविधानको रक्षाको लागि पनि राष्ट्रपतिको अधिकारबारे स्पष्ट व्याख्या हुनुपर्ने माग गरे। हामीले आयोगले बनाएको संविधान देख्यौं, राजाले बनाएको संविधान पनि भोग्यौं। ठूलो संघर्षपछि जनताका प्रतिनिधि रहेको संविधान सभाले बनाएको संविधान पाएका छौं। यसलाई असफल पारियो भने अर्को संविधान कसले दिने? उनले भने यो संविधानलाई यस्तो बनाउने हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, राष्ट्रपतिको अधिकारको बारेमा स्पष्ट व्याख्या होस्, जसरी अघिल्लो पटक प्रधानमन्त्रीको अधिकारको बारेमा व्याख्या भयो, नयाँ पत्रिकाले छापेको छ। विपक्षी 5 दलको सन्देश आवश्यक परे जनपरिचालन शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। विपक्षी गठबन्धनमा आबद्ध 5 राजनीतिक दलले प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधि स्वेच्छाचारी, अलोकतान्त्रिक र संविधान विपरीत रहेको भन्दै त्यस विरुद्ध आवश्यक परे जनपरिचालनमा जाने बताएका छन्। विपक्षी गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह तथा राष्ट्रिय जनमोर्चाले आन्दोलनबाट प्राप्त उपलब्धि र देशको राष्ट्रियताको रक्षाका लागि आवश्यक परे जनपरिचालनसम्म जानुपर्ने अवस्था रहेको बताएका छन्। संविधानले निर्माण गरी जारी भएको नेपालको संविधान प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णय र कामका कारण संकटमा छ, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाइरहेको छ। प्रधानमन्त्री पदका लागि मात्रै यो संघर्ष होइन, यो त सिस्टम बचाउने र भत्काउने बीचको लडाईँ हो, संविधान र लोकतन्त्र बचाउने बीचको लडाईँ हो, पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। विपक्षीमा रहेका दलहरूले एक भएर देशलाई केपी ओली र संकटबाट पार लगाउनुपर्छ। देशलाई संघीयता र गणतन्त्रबाट कसैले पछि लैजान खोजे त्यो सम्भव छैन, वरिष्ठ नेता माधव कुमार नेपालले बताउनुभयो। ओलीले 2 पटक विघटन गरेर स्वेच्छाचारी र निरङ्कुश शासन चलाउन खोजे। प्रतिगमन र प्रतिक्रान्ति विरुद्ध सबै तबका भएर एक भई अघि बढ्नुपर्ने अवस्था छ, जसपाका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। संसदीय प्रक्रिया मिचेर नियुक्ति, कान्तिपुर दैनिकमा खबर छ। राज्यका अंगहरूबीचको शक्ति सन्तुलन र स्वेच्छाचारितामा समेत निगरानीका लागि खडा गरिएका संवैधानिक आयोगहरू संविधानको मर्म विपरीत नियुक्ति भएका पदाधिकारीहरूले भरिभराउ भएका छन्। कार्यकारीको स्वेच्छाचारितामा अध्यादेश ल्याएर संसदीय सुनवाईको प्रक्रिया पूरा नगरी संवैधानिक निकायमा 5 महिना यता मात्रै 52 जनालाई नियुक्त गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए लगत्तै सिफारिस गरिएका मध्ये 32 जनालाई प्रतिनिधि सभा विघटन भएको मौका पारेर गत माघमा नियुक्त गरिएको थियो। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको मौकामा थप 20 जनाले विभिन्न संवैधानिक निकायमा नियुक्ति पाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषदले गत वैशाखमा सिफारिस गरेका 32 जना मध्ये 20 जनालाई संसदीय सुनवाई बिनै बिहिबार नियुक्ति गरेकी हुन्। ठाकुर महतो समूहमा गम्भीर असन्तुष्टि, 8 निवर्तमान सांसदद्वारा बैठक बहिष्कार शीर्षकमा राजधानी दैनिकमै खबर छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले बिहिबार राखेको निवर्तमान सांसदहरूसँगको छलफल कार्यक्रम 8 जना निवर्तमान सांसदले बहिष्कार गरेका छन्। पार्टी 2 समूहमा विभाजित हुँदा यसअघि अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोको पक्षमा 20 निवर्तमान सांसद थिए। अर्का अध्यक्ष उपेन्द्र यादव समूहमा 12 सांसद रहेका थिए। मन्त्री नबनाएको आक्रोश पोख्दै ती 8 सांसदले बैठक बहिष्कार गरेका छन्। जसपा स्रोतका अनुसार प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल, दुलारी देवी, विमल श्रीवास्तव, राजकिशोर यादव, चन्द्रकान्त चौधरी र नरमाया ढकालले
छलफल कार्यक्रम बहिष्कार गरेका हुन्। राजकिशोर र विमल मन्त्री नियुक्त भएका थिए। पार्टी एकताको पक्षमा रहेका राजकिशोरले ठाकुर र महतोलाई आफ्नो नेता अस्वीकार गर्दै आएका छन्। उनी जसपा पार्टी एकताको पक्षमा रहेकाले ठाकुर र महतो पक्षले बोलाएको बैठकमा सहभागी नभएको उनी निकट नेताले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मौजूदा मन्त्री परिषदको जिम्मेवारी हेरफेर गरेका छन्। सर्वोच्च अदालतले काम चलाउ प्रधानमन्त्रीले मन्त्री थप्न नपाउने भनेपछि 20 मन्त्री जिम्मेवारी मुक्त भए लगत्तै मन्त्री परिषद 5 सदस्यीय बनेको छ। प्रधानमन्त्री ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई र गृह मन्त्रालय पनि हेर्ने गरी जिम्मेवारी तोकेकी छन्। त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, संचार तथा सूचना प्रविधि र शहरी विकास मन्त्रालयको जिम्मेवारी थपिएको छ। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी थपिएको छ। प्रधानमन्त्री ओलीले रक्षासँगै परराष्ट्र मन्त्रालय पनि हेर्ने भएका छन्। यसअघि उनले रक्षा मात्र आफूसँग राखेका थिए। मन्त्रीहरूलाई मन्त्रालयको भारी शीर्षकमा नागरिक दैनिकमा यो खबर छापिएको हो। कोरोना महामारीमा स्वास्थ्य मन्त्री फेरिएको फेरि शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। पछिल्ला केही दिन यता नेपालमा कोरोना संक्रमण दर र मृत्युदरमा केही कमी आएको छ। वैशाख दोस्रो सातादेखि पुनः फैलिएको कोरोनाको दोस्रो लहरले मुलुक नै रोएको थियो। विज्ञहरूले संक्रमणको तेस्रो लहर पनि आउन सक्ने चेतावनी दिइसकेको छन्। स्वास्थ्य संकटको यो घडीमा स्वास्थ्य मन्त्रालय हाक्ने मन्त्रीको जिम्मेवारी अलि बढी नै हुन्छ, तर जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यो मन्त्रालय हाक्ने मन्त्री नै फेरिरहँदा कार्य सम्पादनमा समस्या आएको पाइएको छ। कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा एकपटक मन्त्री परिवर्तन हुँदा अनेकन समस्या देखिएको छ। एकजना मन्त्रीले आफूले सारेको योजनालाई कार्यान्वयन गर्न नपाउँदै छिटो मन्त्री हेरफेर हुँदा कार्य सम्पादनमा समस्या देखिएको हो। महानगरहरूको बजेट स्वास्थ्य छुट र सुविधा केन्द्रित शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। कोभिड-19 संक्रमण कम गर्न स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै 681 स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याएका छन्। उनीहरूले पुराना कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो क्षेत्रभित्रका उद्यम व्यवसायलाई कर तथा विभिन्न शुल्क छुट सुविधा सहितका कार्यक्रम समेत घोषणा गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सबै स्थानीय सरकारले असार 10 गते भित्र आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्ने पर्ने व्यवस्था गरे पनि राजनीतिक खिचातानीका कारण ललितपुर महानगरपालिका सहित 72 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। खोप खरिद प्रक्रियाको टुङ्गो नलाग्दा सर्वसाधारण अन्यल मन्त्रालय भन्छ प्रयासमा छौं तर तत्काल आउने सम्भावना छैन। हिमालय टाइम्समा खबर छापिएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनेको संख्या 25 लाख बढ़िरहेको छ, जसमा 7,31,000ले मात्रै खोपको दोस्रो मात्रा पाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार करिब 14 लाख नागरिकले पहिलो डोज लगाएको 3 महिना भन्दा बढी समय बित्दा पनि दोस्रो डोज पाउने टुङ्गो लागेको छैन। गत फागुन 23 गतेदेखि कोभिसिल्ड खोप लगाउन सुरु भएको थियो। जेठ 15 गतेसम्म खोप लगाइसक्नु पर्ने भए पनि नेपालले खोप नपाएपछि उनीहरूले कहिले लगाउने भन्ने टुङ्गो नै लागेको छैन। सरकारले हरेक दिन जसो खोप आउने आश्वासन दिइरहेको हुन्छ। स्वास्थ्य मन्त्रालय पनि खोप कहिले आउँछ भन्ने विषयमा अन्यल देखिएको छ। खोपका विषयमा विभिन्न निकाय र देशका कम्पनीहरूसँग कुराकानी भइरहेको भए पनि कहिले आउँछ भन्ने कुरामा मन्त्रालय अधिकारीहरू नै अलमलमा देखिएका छन्। 2 महिना यता राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्री लगायतका गतिविधि र वक्तव्य हेर्ने हो भने यति बेला नेपालमा कोभिड-19 विरुद्धको खोप सर्वत्र उपलब्ध हुनुपर्ने हो। तर यसबीचमा चीनले अनुदानमा खोप दिए बाहेक खरिद प्रक्रियामा कुनै प्रगति भएको छैन। कोभिसिल्ड खोप एक मात्रा मात्र लगाएकाहरूले त समय घर्किन लाग्दा समेत दोस्रो मात्रा पाउने निश्चित छैन। राष्ट्रपति भण्डारीले भारत, अमेरिका र रूसका राष्ट्रपति तथा बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई पत्र पठाएर खोप खरिदका लागि सहयोग गरिदिन आग्रह गरेकी थिइन्। 3 साता भइसक्दा पनि ती पत्रहरूको जवाफ आएको छैन। हल्ला बढी परिणाम छैन शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो।
प्रदेश 2 को मन्त्री परिषद विस्तार सिद्धान्त विपरीत रहेको भन्दै उच्च अदालतमा रिट शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको सिफारिसमा प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजबाट गरिएको मन्त्री परिषद विस्तार विरुद्ध उच्च अदालत जनकपुरमा रिट दर्ता भएको छ। प्रदेश 2 को मन्त्री परिषद समानुपातिक समावेशी सिद्धान्त विपरीत रहेको भन्दै अधिवक्ता राजकुमार महासेठले उच्च अदालत जनकपुरमा रिट दर्ता गराउनु भएको हो। अधिवक्ता महासेठले प्रदेश प्रमुख, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत विरुद्ध रिट दर्ता गराउनु भएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक सवारी सञ्चालन गर्नेबारे सरोकारवाला निकायसँग बिहिबार छलफल गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको अध्यक्षतामा यातायात व्यवस्था विभाग, महानगरीय ट्राफिक प्रहरी महाशाखा, यातायात व्यवसायी, यातायात मजदूर संगठन, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थितिमा भएको बैठकमा असार 13 सम्म कोरोनाका बिरामीको संख्या हेरेर सञ्चालन गर्न दिने नदिने बारे निर्णय गर्ने सहमति भएको छ। देशभरका 460 गाउँपालिका मध्ये बिहिबार 416 गाउँपालिकाले मात्र आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघका अनुसार 41 गाउँपालिकाले कोरोना र अवरोध लगायतका कारण बजेट ल्याउन सकेनन् भने 3 गाउँपालिका भने सम्पर्कमा आएका छैनन्। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र मोटरेबल पुलको डिजाइन तयार गर्न चिनिया निर्माण कम्पनीको प्राविधिक टोली नेपाल आइपुगेको छ। द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा पाएका नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्यालले द्रुत मार्गको धेन्द्रे लेन डाँडा खण्डमा सुरुङ मार्ग र हाइब्रिज निर्माणको ठेक्का पाएको चीनको पोली च्याङदा इन्जिनियरिङ कम्पनी लिमिटेडका परियोजना प्रबन्धक सहितको 14 जनाको प्राविधिक टोली काठमाडौँ आइपुगेको जानकारी दिनुभयो। भारतले नेपाल सरकारलाई मागे जति रासायनिक मल नदिने जानकारी पठाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सरकार G2G मार्फत रासायनिक मल खरिद गर्ने सम्झौताको मस्यौदा भारतलाई पठाउँदा भारतले सो जानकारी दिएको हो। भारतसँग G2G मार्फत मल खरिद गर्न भनी मन्त्री परिषदले कृषि मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएपछि सम्झौताका लागि भारतलाई अन्तिम मस्यौदा पठाएको हो। अब शेयर बजार बुलिसबाट एकाएक बियरिशतर्फ लागिरहेका बेला कारोबार रकममा पनि दैनिक गिरावट आएको छ। लगानीकर्ता तथा विश्लेषक शेयर कारोबारलाई नै आधार मानेर शेयर बजारको भविष्य निर्धारण हुने बताउँछन्। तितोपत्र बोर्डको विज्ञप्तिपछि नेप्सीसँगै कारोबार रकममा पनि गिरावट जारी छ। कुनै बेला 3000 को बिन्दुमा रहेर बुलिस ट्रेन्डमा रहेको नेप्सेमा दैनिक ओह्रालो यात्रा कायम हुँदा नयाँ लगानीकर्ता झनै सशंकित हुन पुगेकाले बजार घटेको लगानीकर्ता बताउँछन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा हाल जारी कोभिड-19 को दोस्रो लहर घट्दो क्रममा देखिएको छ। पछिल्ला केही हप्तामा संक्रमण दर घटेको पाइएको छ। यस्तो अवस्था रहे पनि भारतका जनस्वास्थ्यविदले भने तेस्रो लहर आउन सक्ने भन्दै खतराको घण्टी थिच्न थालेका छन्। पछिल्लो समयमा भारतमा यसरी घट्दो क्रममा संक्रमित देखिन थालेपछि सरकारले यसअघि लगाएका प्रतिबन्धहरू केही खुकुलो बनाएको छ। यसरी खुकुलो बनाएपछि नागरिकहरू सडकमा निस्कन थालेका छन्। अब खेल र खेलाडीका खबर। युरोपेली च्याम्पियनशिप 2020 अन्तर्गत समूह चरणका खेलहरू बुधबार राति सकिएका छन्। 16 टोलीले अन्तिम 16 अर्थात नकआउट चरणमा स्थान बनाएका छन्। प्रत्येक समूहका शीर्ष 4 टोली र तेस्रो स्थानमा रहेका 4 टोलीले अन्तिम 16मा स्थान बनाएका हुन्। प्रतिबद्धता अनुसार खोप भित्र्याउन शीर्षकमा सम्पादकीय छ। राजधानी दिल्लीमा हालसम्म अनुदान सहयोग बाहेक नेपालले सरकारी स्तरबाटै कोरोना खोप खरिदका लागि गरेका सम्झौताहरूको कति कार्यान्वयन भए, कति हुँदैछन् र कुन बेलासम्म पूरा भइसक्छन् तिनलाई तीव्रता दिनु जरुरी हुन्छ। यो कुरा सरकारले कुरो गरेर मात्र हुँदैन, पहलका लागि तारन्तार लागिरहनु पर्दछ भन्ने कुरा समयमै बोध गर्न जरुरी छ। सरकारले बजेट खर्च गरेर खरिद गर्ने खोपका अतिरिक्त अनुदान सहयोगबाट प्राप्त खोपको मात्रालाई विकल्पमा राखी आफैले खरिद गरेर जनतालाई खोप दिलाउन जरुरी छ। जनताको स्वास्थ्यभन्दा ठूलो कुरा अरू केही हुँदैन भन्ने सरकारले बेलैमा बोध गर्नुपर्छ। एक त जनताको स्वास्थ्यको जिम्मा सरकारको हो, यो सार्वजनिक विषय पनि हो र जनस्वास्थ्यलाई जनताको मौलिक हकका रूपमा संविधान तह व्याख्या पनि गरिएको छ।
यसलाई सरकारले मनन नगरेको त होइन, तर पहल जति मात्रामा लिनुपर्ने हो त्यति मात्रामा लिएको देखिएन। जनस्वास्थ्यका लागि खोप दिलाउने कुरामा सरकारको उदारताले दीर्घकालीन रूपमा ठूलो असर पुर्याउने देखिन्छ। त्यसैले सरकारले खरिद गर्नुपर्ने खोपको मात्रा र वैदेशिक अनुदानबाट प्राप्त हुने खोपको समयमै जनतामाझ पुर्याउने जोड दिनै पर्छ। शेरबहादुर देउवाज्यू अब पार्टी नयाँ पुस्तालाई सुम्पिनु हो शीर्षकमा मिलन पाण्डेको विचार छापिएको छ नयाँ पत्रिकामा। अर्को पुस्तालाई नेतृत्व सुम्पने साहसले तपाईलाई अब 2-3 चोटि प्रधानमन्त्री बनेर पाउने सफलता भन्दा कैयौं ठूलो सफलता दिनेछ। चर्चित पुस्तक व्हाई नेशन्स फेलका अनुसार कुनै पनि नेताले देशको पटक पटक नेतृत्व गर्ने अवसर पाए भने पहिलो कार्यकाल भन्दा दोस्रो भन्दा तेस्रो कार्यकालमा प्रदर्शन खस्कँदो हुन्छ। तपाई प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, तपाईले किन प्रभावकारी भूमिका खेल्न सक्नु भएन? यो 3.5 वर्षमा प्रधानमन्त्री मात्र असफल भएका होइनन्, प्रमुख प्रतिपक्षका नेताका रूपमा तपाई पनि त्यत्तिकै असफल हुनु भएको हो। प्रभावहीन प्रतिपक्ष बनिरहनु नै कांग्रेसको असफलता हो। बनिरहनु नै कांग्रेसको असफलता हो।